नेकपा माओवादी केन्द्र नेपाली कंग्रेस र जनता समाजवादी पार्टीले सहमति जुटाउन नसकेपछि र माधव नेपालमाथि लगाएको कारबाही ओलीले फिर्ता गरेपछि पुनः ओली नै प्रधानमन्त्रीमा नियुक्त हुने बाटो खुलेको छ र धेरै सम्भावना बढेको छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल सहित चारजना नेतामाथि गरिएको कारबाही फुकुवा भएपछि नेपाल पक्षीय नेता योगेश भट्टराईले अब सहमति बनाउन लाग्नुपर्ने बताएका छन्। बिहिबार बालुवाटारमा बसेको एमाले स्थायी कमिटी बैठकले नेपाल सहित भीम रावल, सुरेन्द्र पाण्डे र घनश्याम भूषालमाथिको कारबाही फुकुवाको निर्णय गरेको थियो। उक्त निर्णय सार्वजनिक भएपछि ट्विट गर्दै भट्टराईले हिजोको गल्तीलाई सच्याउनु राम्रो भएको बताएका छन्। हिजो गल्ती भएको थियो, त्यसलाई सच्याउनु राम्रो हो, अब कुरा गरेर सहमति बनाउन लाग्नुपर्छ, भट्टराईले लेखेका छन्। 23 फागुनमा सर्वोच्च अदालतको फैसलासँगै एमाले बिउतिएपछि पार्टीभित्र समानान्तर गतिविधि गरेको भन्दै नेताहरू नेपाल, रावल, पाण्डे र भूषाललाई 4 महिनाका लागि पार्टीबाट निलम्बन गरेको थियो। पार्टीका सबै जिम्मेवारीहरू तथा पार्टी सदस्यबाटै पार्टी विधान 2049 को धारा 49 ख अनुसार 6 महिनाका लागि निलम्बन गरिएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ सरकार गठनका लागि दिएको समयसीमा आज सकिँदै थियो। यस्तो बेला एमाले अध्यक्ष ओलीले रणनीतिक रूपमा 4 नेतामाथिको कारबाही फुकुवा गरेका हुन्। यसअघि आजै नेता विष्णु पौडेलले कोटेश्वरमा माधव नेपालसँग छलफल गर्दै 2075 जेठ 3 अघिको एमालेको स्थायी कमिटी बैठक बसेर बाँकी विषयमा छलफल गर्न प्रस्ताव गरेका थिए। एमालेका नेपाल पक्षले तत्कालीन एमाले र माओवादी केन्द्र एक भएको 2075 जेठ 3 अघिकै अवस्थामा फर्कनुपर्ने र 2077 फागुनमा एमाले बिउतिएपछि ओलीले गरेका निर्णय खारेज गर्नुपर्ने माग राख्दै आएको छ। यसअघि नेपाल पक्षका 28 जना सांसदले संसदीय दलको व्हिप उल्लङ्घन गर्दै 27 वैशाख गते प्रधानमन्त्री ओलीले संसदमा लिएको विश्वासको मत बहिष्कार गरेका थिए। प्रधानमन्त्री ओली विश्वासको मत नपाएर पदमुक्त भएपछि सोही राति राष्ट्रपति विद्यादेवी भण्डारीले दलहरूलाई संविधानको धारा 76 को उपधारा 2 बमोजिम 2 वा 2 भन्दा बढी दल मिलेर बहुमतको सरकार बनाउन आज बिहिबार राति 9 बजेसम्मको समय दिएकी थिइन्। तर नेपाली कङ्ग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टीले आज राति 9 बजेसम्म संसदमा आफूहरूको बहुमत देखाउन नसक्ने धेरैहरूले आङ्कलन गरेका छन्। किनकि जसोतामा 2 धार देखिएको छ, यसले उनीहरू बहुमतको सरकार बनाउन नसक्ने अवस्थामा रहेका छन्। सत्तारूढ नेकपा एमाले पार्टीको आन्तरिक विवाद समाधान गरेर एकताबद्ध गर्ने अन्तिम प्रयासमा जुटिरहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76-2 अनुसार बहुमतको सरकार बनाउनका लागि दावी पेश गर्न दिएको समय सकिँदै गर्दा एमाले आन्तरिक विवाद समाधानमा लागेको हो। नेकपा एमालेको ओली र नेपाल समूह दुवै आन्तरिक छलफलमा जुटेको हो। कामचलाउ सरकारका प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले नेपाल समूहका नेता माधव कुमार नेपाललाई टेलिफोन समेत गरेका थिए। अहिले दुवै नेताका समूहका नेताहरू औपचारिक तथा अनौपचारिक रूपमा छलफलमा जुटिरहेका छन्। नेपाल समूहको माग सम्बोधन गर्ने विषयमा शुक्रबार बिहान बसेको एमालेको स्थायी कमिटी बैठकले माधव कुमार नेपालसहित 4 नेतामाथिको निलम्बनको कारबाही फुकुवा गर्ने निर्णय गरेको छ। गत चैत 16 र 19 गते बसेको एमालेको बैठकले नेता नेपाल, भीम रावल, घनश्याम भूषाल, सुरेन्द्र पाण्डेलाई पार्टीको साधारण सदस्यबाट 6 महिनाका लागि निलम्बन गरेको थियो। शुक्रबार बसेको अथवा आज बसेको स्थायी कमिटी बैठकले उनीहरूमाथिको कारबाही फुकुवा गरेको हो। पार्टीलाई एक बनाउन अध्यक्ष ओलीले राखेको कारबाही फुकुवाको प्रस्तावलाई बैठकले अनुमोदन गरेको हो।